नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल शेयर मार्केट नेपालमा। दैनिकी शेयर सम्बन्धी जानकारी मूलक भिडियो रहँदैको क्रममा आज म हजुरहरु सामु उपस्थित भएको छु नयाँ भिडियोको साथमा। यस भिडियोमा आज हामी आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेका 7 वटा फाइनान्सको फन्डामेन्टल एनालाइसिस हेर्ने छौं र हामी यो कम्पनीको पेड अप क्यापिटल कस्तो रहेको छ, प्रॉफिट एन्ड लॉस कस्तो रहेको छ, ईपीएस कस्तो रहेको छ लगायतका विभिन्न फन्डामेन्टल्सहरु हेर्ने छौं। र भिडियो सुरु गर्न अगाडि यो भिडियो कुनै शेयर खरीद बिक्रीलाई सल्लाह सुझाव हैन, आफ्नै अध्ययन र अनुसन्धानले मात्र शेयरको कारोबार गर्नु हुनु भन्दै यो भिडियो जस्ट फर एजुकेशनल पर्पज लागि बनाएको हो। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन पुश गर्नु होला। ल आउने समयमा यस्तै नयाँ नयाँ आइपीओ बारे, शेयर मार्केट बारे र नेप्सेको डेली टेक्निकल एनालिसिस भिडियो मिस नगरिदिनु होला। हालसम्म नेप्सेमा सूचीकृत मध्ये 7 फाइनान्स कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेको छन्। केही कम्पनीको ब्याज आमदानी नाफा प्रतिशेयर आमदानी बढेको छ भने केही कम्पनीको चाहिँ घटेको छ। र खुद नाफा र प्रतिशेयर आमदानी बेस्ट फाइनान्स लिमिटेडको बढिरहेको छ भने चुक्ता पुँजी र खुद ब्याज आमदानीमा मन्सुसी फाइनेन्स र जगेडा कोषमा गुडविल फाइनेन्सको राम्रो प्रगति देखेको छ। ल हेरौँ है त कुन फाइनेन्सको कम्पनीको अवस्था कस्तो छ। जस्तै तपाईँले स्क्रिनमा दिन सक्नुहुन्छ कि यो चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा आइपुग्दा वित्तीय विवरण सार्वजनिक गरेका 7 कम्पनीमध्ये धेरै चुक्ता पुँजी रहेको मन्सुसी फाइनेन्सको रहेको छ भने यस अवधिमा मन्सुसीको चुक्ता पुँजी 40% बढेर 1,35,15,53,000 रुपियाँ पुगेको छ भने पोखरा फाइनेन्सको चाहिँ चुक्ता पुँजी 1,00,000 धेरै छ। 7 वटा कम्पनीमध्ये 3 कम्पनीको चुक्ता पुँजी बढेको छ भने 4 कम्पनीको चाहिँ चुक्ता पुँजी जस्तोको त्यस्तो छ, केही बढेको छैन केही घटेको छैन, कन्स्ट्यान्ट छ भने नेपाल फाइनेन्सले चाहिँ अब 70% राइट सेयर बिक्री खुल्ला गर्नेछ र राइट सेयर दिएपछि यो कम्पनीले पनि आफ्नो पुँजी वृद्धि गर्ने तयारीमा देखेको छ है त। लाउनु सब हामी हेरौँ यो जगेडा कोष अर्थात् कुन चाहिँ कम्पनीको रिजर्भ राम्रो रहेको छ बारेमा। र जस्तै तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कि यो सेकेन्ड क्वार्टरको रिपोर्टसम्म आइपुग्दा जगेडा कोषमा सबैभन्दा बढी गुडविल फाइनेन्सको देखिन्छ भने र यो गुडविल फाइनेन्स कम्पनीको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि 23.40% बढेर 95,74,09,000 रुपियाँ पुगेको छ भने यस अवधिमा 4 वटा कम्पनीको जगेडा कोष बढेको छ र 3 वटा कम्पनीको चाहिँ घटेको छ। तपाईँले देख्न सक्नुहुन्छ गुडविल फाइनेन्सको जगेडा कोष बढेको छ अर्थात् रिजर्भ बढेको छ र गुडकास्ट फाइनेन्सको घटाएको छ भने बेस्ट फाइनेन्सको बढाएको छ र नेपाल फाइनेन्सको नि 0.38% घटाएको छ। यसै गरी गुहेश्वरी मर्चेन्टले बढाएको छ, मन्सुसी फाइनेन्सले बढाएको छ भने पोखरा फाइनेन्सले घटाएको छ। लाउनुहोस् अब हामी हेरौँ यो कुन चाहिँ कम्पनीको खुद ब्याज आम्दानी अर्थात् नेट इन्ट्रेस्ट इन्कम राम्रो रहेको छ है त। जस्तै तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कि चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा आइपुग्दा मन्सुसी फाइनेन्स लिमिटेडले सबैभन्दा धेरै खुद ब्याज आम्दानी प्राप्त गरेको छ र यो मन्सुसी फाइनेन्स लिमिटेडको खुद ब्याज आम्दानी 2.24% बढेर 19,77,26,000 रुपियाँ पुगेको छ भने र यस अवधिमा 5 वटा फाइनेन्स कम्पनीको खुद ब्याज आम्दानी बढेको छ र 2 वटा कम्पनीको घटेको छ। र तपाईँले देख्न सक्नुहुन्छ मन्सुसी फाइनेन्स लिमिटेडको 2.24% बढेको छ र गुडविल फाइनेन्सको 138.35% बढेको छ र पोखरे फाइनेन्सको घटेको छ भने गुहेश्वरी मर्चेन्टको बढेको छ र गुर्खास फाइनेन्सको घटेको छ र बेस्ट फाइनेन्सको बढेको छ भने नेपाल फाइनेन्सको पनि बढेको छ। र हजुरहरू नेट प्रफिटको कुरा गर्नुहुन्छ भने यो पुस मसन्तसम्म आइपुग्दा सबैभन्दा धेरै खुद नाफा कमाउने भनेको बेस्ट फाइनेन्स लिमिटेड रहेको छ र यस अवधिमा बेस्ट फाइनेन्स लिमिटेडले 14,02,09,000 रुपियाँ खुद नाफा कमाएको छ भने अघिल्लो वर्ष यस अवधिमा कम्पनीले 15 करोड नोक्सानी गरेको थियो। र तपाईँले देख्नुहुन्छ यो बेस्ट फाइनेन्स कम्पनीले राम्रो बढाएको छ र गुडविल फाइनेन्सले पनि राम्रो बढाएको छ, मन्सुसी फाइनेन्सको घटेको छ नेट प्रफिट, नेपाल फाइनेन्सको पनि बढेको छ, पोखरा फाइनेन्सको घटेको छ भने गुहेश्वरीको नि घटेको छ र गुर्खा फाइनेन्सको नि घटेको छ। आउनुहोस् अब हामी हेरौँ यो कम्पनीहरूको इपिएसको बारेमा। चालु आर्थिक वर्ष पुस मसन्तसम्म आइपुग्दा प्रतिशेयर आम्दानी बेस्ट फाइनेन्सले राम्रो प्रगति गरेको छ भने यस अवधिमा बेस्ट फाइनेन्स लिमिटेडको प्रतिशेयर 33.83 रहेको छ। यो सेकेन्ड क्वार्टर र पछिल्लो सेकेन्ड क्वार्टरमा यो कम्पनीले राम्रो बढाएको छ र गुडविल फाइनेन्सले पनि 3.94% बढाएको छ भने मन्सुसी फाइनेन्स लिमिटेडले चाहिँ -12.33 अङ्कले घटाएको छ र गुर्खास फाइनेन्सले पनि घटाएको छ भने र गुहेश्वरी मन्सुसी फाइनेन्सले पनि घटाएको छ, नेपाल फाइनेन्सले बढाएको छ भने पोखरा फाइनेन्सले घटाएको छ।